राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। न्युजको दुनियाँमा हर न्युजका आफ्नै महत्त्व र प्रभाव हुन्छन्, तर हामी न्युजको भिडबाट देश र जनताको जीवन दैनिकीमा सर्वाधिक महत्त्व र प्रभाव राख्ने न्युजको श्रृङ्खलाका साथ पस्किरहेका छौँ टप न्युज अफ द डेमा। दर्शकवृन्द, आजको टप न्युज हो सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीचको वाकयुद्ध। उद्योग वाणिज्य महासङ्घको कार्यक्रमका दौरानमा प्रधानमन्त्री केपी ओलीले माओवादी केन्द्रको कटु आलोचना गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास विरोधीहरू सरकार परिवर्तनको खेलमा लागेको दाबी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासङ्घको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकास विरोधीहरू सरकार परिवर्तनको खेलमा लागेको दाबी गर्नुभएको हो। भूकम्पले ध्वस्त बनाएका संरचनाहरूको पुनर्निर्माण, अस्पताल र बाटाहरू निर्माणका लागि सरकारले उल्लेखनीय काम गरेको दाबी गर्नुभयो। विकास विरोधी र मुलुकमा अस्थिरता निम्त्याउन खोज्नेहरूले सरकारको विकल्प खोज्नेतर्फ उन्मुख भएको भन्दै उहाँले त्यस्ता क्रियाकलापमा संलग्नहरूलाई शकुनीको संज्ञा दिनुभयो। उहाँले संसदीय अङ्कगणितलाई दुरुपयोग गर्ने शकुनीका गोटी नै आफूले फ्याँकिदिने चेतावनी दिनुभयो। तपाईहरु सुनिरहनु भएको छ, सरकार परिवर्तनका प्रयासहरू भइरहेछ। किन सरकार परिवर्तन गर्नु पर्यो? सरकार परिवर्तन गर्न खोज्नेहरूलाई मैले सोध्ने गरेको छु, सरकार किन परिवर्तन गर्नु पर्यो? पुनर्निर्माणका कामहरू, भूकम्पले ध्वस्त भएका ठाउँमा पुनर्निर्माणका कामहरू राम्ररी अगाडि बढेको हुनाले हो कि अरू केही कारण छ? हामीले 309वटा अस्पताल एकैचोटि शिलान्यास गऱ्यौँ, धमाधम बन्दैछन्, त्यस कारणले हो। 165वटा स्ट्राटेजिक बाटाहरू एकैचोटि शिलान्यास गऱ्यौँ, बढ्दैछन्, त्यस कारण हो। 8वटा औद्योगिक क्षेत्रहरू एक हप्ताभित्र हामीले देशभरि नयाँ औद्योगिक क्षेत्र स्थापना गऱ्यौँ। तपाईँहरूलाई स्वागत गर्दैछौँ। ती औद्योगिक क्षेत्रहरूलाई गुलजार बनाउनुहोस्। सुविधा के चाहिन्छ, सहुलियत के चाहिन्छ, कहाँनिर के दिनुपर्छ सरकारको तर्फबाट, सरकार तयार छ भनिराखेका छौँ। यस कारणले हो। केही पनि भएन भन्नुहुन्छ उहाँहरू। यो त लखनऊको एक्काको घोडाले पनि देख्छ, योभन्दा बढी त। त्यसलाई यस्तो गरेर राखेको हुन्छ नि, यस्तो गरेर हिँड्दाखेरि पनि बाटो त देख्छ नि अगाडि, बाटो त फरक परेको छ त बाटो त। त्यसले पनि अन्त नदेखे पनि बाटो त देख्छ। यी त बाटो पनि देख्दैन, मलाई अचम्म लाग्छ। दर्शकवृन्द, मुलुकमा अस्थिरता ल्याउन खोज्नेहरूले संसदीय अङ्कगणितलाई व्यक्तिगत स्वार्थका लागि दुरुपयोग गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आफूले त्यस्तो हुन नदिने दाबी गर्नुभयो। उहाँले राजनीतिमा देखिएका शकुनीहरूले संसदको अङ्कगणितलाई आफ्नो स्वार्थ अनुकूल प्रयोग गर्न खोजेको उल्लेख गर्दै शकुनीका गोठी नै फ्याँक्न आफू एक्लै पर्याप्त भएको दाबी गर्नुभयो। पाण्डव र रामका दृष्टान्त दिँदै उहाँले केही महिनालाई तलमाथि परिहाल्यो भने पनि आफू फेरि पनि सत्ताको नेतृत्वमा आइपुग्ने दाबी गर्नुभयो। प्रधानमन्त्री ओलीको यो भनाइले सरकार असुरक्षित रहेको स्पष्ट झल्को भने दिन्छ। कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू
अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा, गलत दिशामा, गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। के भएको थियो र? केही भएको थियो र? सरकार विकासका काममा लागिराखेको थियो, लागिराखेको छ। कहिले तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईँहरूको रुचिको विषय होइन। तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस्, यी कुरालाई त मै ठेगाल्लाई हो। दर्शकवृन्द, समृद्ध नेपाल निर्माणको उद्देश्य साथ अघि बढेका र सिसीमा औषधि बेच्ने बीचको भेद छुट्याउनु पर्ने भन्दै उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई व्यङ्ग्य गर्नुभयो। यसरी सत्तामा बसेका र माओवादी केन्द्रसँगै संयुक्त घोषणापत्रका साथ मिलेर चुनाव लडेर माओवादीकै बलमा 2/3 बहुमतको सरकारका प्रमुख बनेका प्रधानमन्त्री केपी ओली पछिल्ला दिनमा सबै मञ्चहरूमा माओवादीको खैरो खन्नमा नै व्यस्त देखिनुहुन्छ। तपाईँहरूको आफ्नो काममा लाग्नु। खैर, मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइए हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाले भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? केही ठाउँ हुँदैन। त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहोस्। सरकार, वर्तमान सरकार भन्न सकिन्न अहिले केही महिनालाई फेरि तलमाथि परिहाल्यो भने पनि चिन्ता नगर्नु होला। केही महिनाको कुरा हो, क्षणिक। सही उद्देश्य छ भने पाण्डवहरू 12 वर्ष वनवास खेदे होइन, 12 वर्ष पुरा गरेर आए। रामलाई 14 वर्ष वनवास पठाएको थिएन, त्यो पनि समय सिद्धियो, फेरि फर्केर आए। हामीलाई पनि 14 वर्ष जेल हालेको थियो, हामी पनि फर्केर आयौँ। राजतन्त्रले जेलमा हालेको थियो, राजतन्त्र फाल्छौँ भनेर भनेका थियौँ, फर्केर आएर पनि फालेर छोड्यौँ। हामीले भनेका कुराहरू गर्ने गरेका छौँ, पुर्याउने गरेका छौँ। जबसम्म पोलिटिक्स म्याचर हुँदैन, परिपक्व हुँदैन, तबसम्म, अथवा जबसम्म मान्छेले सही र गलत छुट्याउँदैन, जबसम्म देश र व्यक्तिगत स्वार्थका बीचका लडाइँको, देशका हित र व्यक्तिगत स्वार्थका बीचको लडाइँको अन्तर छुट्याउँदैन आम जनताले, तबसम्म यस्ता कुराहरू देखा परिरहन्छ। देश बनाउने सङ्कल्प र अठोट र एउटा सिसीमा औषधि बेच्नेका बीचको आज यहाँ हामीले नेपालको आर्थिक रूपान्तरणको सङ्कल्प जुन पुस्तिका निकालेका छौँ, त्यो र एउटा यसै उसै कसैले लेखिदिएको ग्रन्थका बीचमा भेद पाउँदैनौँ भने, अथवा एउटा कुनै वस्तुको रङ्गीन विज्ञापन, त्यसको बीचमा भेद पाउँदैनौँ भने, एउटा अर्थपूर्ण कुरा र विज्ञापनलाई एट्र्याक्टिभ बनाउनका लागि गरिएको प्रचारका बीचमा भेद पाउँदैनौँ भने अनि देश अलमलमा परिरहन्छ।
बेच्नुपर्ने हुन्छ एउटा गोगो साबन। विज्ञापनमा के आउँछ? गाईले पनि तैँलाई लखेट्छ, कुखुराले पनि तैँलाई लखेट्छ भन्ने आउँछ। अब त्यो गोगो साबन र गाईले लखेट्ने कुरा, कुखुराले लखेट्ने कुराको भेट कहाँ हुन्छ? तर त्यसो भनेपछि मान्छेको ध्यान जान्छ, गोगो साबन सुन्छ अनि मान्छेले किन्छ। त्यस कारण त्यो तालमेल नभएका कुराको एउटा विज्ञापन र देश विकास गर्ने अठोट सङ्कल्प दृष्टिकोणका बिचमा हामीले भिन्नता छुट्याउनु पर्यो। अलिअलि समस्याहरू त हुन्छन्। दर्शकबिन, अहिलेको राजनीतिक प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीच आपसमा भनाभन, आलोचना र गाली गलोच गर्नमा नै केन्द्रित देखिन्छ। यता शनिबारै माओवादी अध्यक्ष प्रचण्डले भने ओलीलाई सत्ताबाट पनि हटाउने र आगामी चुनावमा पनि ओली विरुद्ध अन्य दलहरूसँग मोर्चाबन्दी नै गरेर चौथो दल बनाइदिने चुनौती दिनुभएको छ। ओली प्रचण्डलाई गाली गर्ने, प्रचण्ड ओलीलाई गाली गर्ने, यही छ मिलुन्जेल एकै जाँचका दुई क्याप्टेन बनेका र अहिले एक अर्काको कट्टर दुश्मन बनेका ओली भर्सेस प्रचण्डको राजनैतिक दुश्मनीपूर्ण दैनिकी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर केपी शर्मा ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने बताउनु भएको हो। माओवादी केन्द्रको कर्णाली प्रदेश सम्पर्क समितिको शनिबार काठमाडौँ भएको भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी चुनावमा मोर्चा बनाएर केपी ओली समूहको पार्टीलाई चौथो पार्टी बनाउने बताउनु भएको हो। अहिले नेपाल पत्रकार महासङ्घको चुनावमा आफूहरूको पहलमा मोर्चाबन्दी गर्दा राम्रो परिणाम आएको र ओलीको समूहलाई चौथो नम्बरमा पुर्याउन सफल भएको बताउनुभयो। जसपाका नेताहरूसँग पनि माओवादीको वेभ लेन्थ पहिलेदेखि नै मिल्दै आएकोले मोर्चा बन्न सक्ने बताउनुभयो। यस्तै काङ्ग्रेससँग सरकारमा सहकारी र चुनावी तालमेल गरेमा आगामी चुनावमा केपी ओली चौथो दल हुने र उनको विघटनको यात्रा सुरु हुने दाबी पनि गर्नुभयो। हिजो मात्रै यहाँ 3 पार्टीको बैठक भयो, त्यहाँ छलफल भयो, बैठक चाहिँ राम्रो भयो। पहिलोचोटि नेपाली कांग्रेस खुलेर यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कांग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कांग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो। ठिक छ, हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनै पर्छ भन्ने लागेको छ। त्यसो भयो भने त्यो एउटा परिस्थिति हुन्छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। कुरा बुझ्नुभयो चाहिँ। अब अहिले भर्खरै नभने मोर्चा तपाईको चाहिँ अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ। पार्टी नै एउटा अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ, कर्मचारीको नेता साथी आउनु भएको थियो, उहाँले हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि। त्यो लभ त गयो होइन नि, अर्कोले डिभोर्स गरिदिए पनि लभ त गयो छैन त्यहाँ एउटा। अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभ लेन्थ धेरै नै मिल्छ। अहिले मात्रै मिल्यो भने उहिलेदेखि मिल्दै आएको वेभ लेन्थ हो। त्यहाँ मोर्चा बन्न सक्छ। जसपासँग मोर्चा, अर्को पक्षसँग मोर्चा र नेपाली कांग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै हामीले सपना देखिन् त एउटा कुरा हो, तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नि हुँदैन। तर मोर्चा चाहिँ बन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव भयो, आज रिजल्ट सबै आयो कि आएन रे, आइसकेको छैन। तर जे होस् मूलभूत रूपमा त्यसको चाहिँ मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो।
र मूलभूत रूपमा जितियो देशैभरि र ओलीलाई चाहिँ चौथो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नु होला, चौथोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ। मलाई त्यही विश्वास लागेको छ। दर्शकबिन, वर्तमान संविधान र व्यवस्था विरोधीका रूपमा प्रधानमन्त्री ओलीलाई चित्रित गर्दै आउनुभएका अध्यक्ष प्रचण्डले केही दिनमै नयाँ सरकार बन्ने दाबी समेत गर्नुभएको छ। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बसेको 3 दलको बैठक सकारात्मक भएको र काङ्ग्रेस पहिलो पटक खुलेर आएको र जसपा पनि सकारात्मक भएकोले नयाँ सरकार बन्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी अहिले पनि नयाँ प्रकारको जनयुद्धमा रहेको अध्यक्ष प्रचण्डले बताउनुभयो। सशस्त्र हिंसाको रूपमा नभई प्रतिक्रियावाद विरुद्धमा फरक रूप र तरिकाले युद्ध चलिरहेको बताउनुभयो। पार्टी एकता गरेर आफूले गल्ती नगरेको पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। तर केपी ओलीले भनेका केही कुरालाई सजिलै मानिदिनु आफ्नो गल्ती भएको स्वीकार गर्नुभयो। सरकार निर्माण र पार्टी एकीकरण गर्नु अघि भएका सहमति जस्ताको तस्तै लागू गर्नुपर्ने जोड दिएर गल्ती गरेको बताउनुभयो। हामी चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्रै होइन, अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित बहुमतको संसदीय दलको बहुमत, माओवादीको मात्रै त बहुमत छैन नि, अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएको छ। कुरा भन्नुभयो त, त्यो त नेकपाको बहुमत हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर सहित म आफै गएर संसद सचिवालयमा दर्ता गरियो। त्यो दर्ता गर्ने बित्तिकै देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री खारेज भयो। प्रधानमन्त्री एकछिन पनि रहन पाउँदैन। संसदीय दलको बहुमतले दल नेता उनलाई हटाएर मलाई चुन्यो। संसदीय दलको सर्वसम्मतले मलाई चुन्यो। उपस्थितिको सर्वसम्मत जो बहुमत छ हस्ताक्षर गरेका छ। अनि हामीले पार्टी एकता र गल्ती गरे भन्न मिल्छ त? बकाइदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब चिज कमान्डमा लिइएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिँदा त पार्टी त 2टा बनाइदिएछ अदालतले। यो 2टा बनाउन मिल्ने र पाइने कुरा हो त? संसारमा कहीँ मिल्छ यस्तो कुरा पनि? यो यति अप्राकृतिक कुरा भयो नि, यो त्यो बनाउन मिल्ने कुरै होइन। यो कतैबाट पनि यो जन्मिसकेको बच्चा र हुर्केर 3 वर्ष भइसकेकोलाई फेरि आमाको गर्भमा पसाउँछु भनेर हुने कुरा हो? यो मिल्ने कुरा हो त? कहीँ यो त लाटो बुद्धिले नै मिल्दैन नि। कतैबाट नि नमिल्ने कुरा गरे। तर गरे फेरि सर्वोच्च भनेको फेरि हामीले नि के गर्नु भने सर्वोच्चले गरे हामी मान्छौँ भन्न पर्ने रहेछ क्या। फेरि मान्दिनँ भन्न नपाइने, असहमति त जनाउन पाइने। हामी सर्वोच्चको यो फैसलाप्रति सहमत छैनौँ, किनभने यो प्राकृतिक छैन, स्वाभाविक छैन त भनेका छौँ। तर मान्दिनँ भन्यो भने यो सिस्टम नमानेको हुने रे। फेरि हामी अरूले नमान्दा हुने रे, हामीले नमान्दा नहुने रे भन्ने बनाउन खोजिया छ। त्यही मेरो पोइन्ट कमेडरलाई मैले के भन्न खोजेको हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन र पार्टी एकता हामीले टुटाएको पनि होइन। पार्टी अहिले विभाजन भयो, हामी जिम्मेवार छौँ त? हामीले त यसको एकताको रक्षा गरेर गलत प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर उसलाई परास्त गरेर उसलाई निकालेर साबित गरेको हो नि त। त्यो त इतिहासमा दर छ नि। कसले त्यसलाई दौता गर्न सक्छ? ल त हेरौँ, कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न? अनि केपी ओली आफू सचिवालयमा, थाई समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा जतासुकै अल्पमतमा परेपछि प्रतिक्रान्तिकारी तागतहरूसँग मिलेर के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा, आफ्नो बल बुद्धिले होइन,
कुरा बुझ्नुभयो। अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँ बनाइयो, त्यसकारण गल्ती गरिएको छैन है कमरेडहरू। तपाईँहरू के भयो भन्ने परेको छ भने केही नै भएको होइन। भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई, कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। दर्शकबिन, यस्तै दोस्रो गल्ती आफ्नै सङ्गठनभित्रका कार्यकर्ता र जनतालाई ध्यान नदिनु पनि रहेको अध्यक्ष प्रचण्डले स्वीकार गर्नुभयो। आफ्नै सङ्गठनभित्र रहेका शहीद परिवार, घाइते अपाङ्ग, बेपत्ता परिवारसँग सम्बन्ध बलियो नबनाई अर्काको पछि लाग्दा अहिले दुःख पाएको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले दुई पार्टीको बीचमा लप परिरहेको बेला अदालतले पार्टी विघटन गरिदिँदा अहिलेको अवस्था आएको बताउनुभयो। पुस 5 गतेको कदमपछि प्रधानमन्त्री ओलीलाई पार्टीबाट संसदीय दलबाट कारबाही गरी निकालेको अवस्थामा फेरि अदालतले पार्टी नै विघटन गरेर पुरानै अवस्थामा पुर्याइदिँदा समस्या भएको बताउनुभयो। तर नेकपाका माधव कुमार नेपाल, झलनाथ खनाल समूहसँग आफ्नो गहिरो माया प्रीति भइरहेको बेलामा सर्वोच्च अदालतले डिभोर्स गरिदिँदा अहिले दुःख भइराखेको बताउनुभयो। आफूहरूले अदालतको फैसलालाई अप्राकृतिक र अव्यावहारिक भनेको पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। अदालतले पार्टीलाई पुरानै अवस्थामा फर्काइदिए पनि कम्युनिस्ट एकता अहिलेको आवश्यकता भएको पनि उहाँले बताउनुभयो। तर त्यस्तो एकता अब पार्टीलाई बलियो बनाएपछि मात्र सम्भव हुने बताउनुभयो। यहाँ त कस्तो भयो भने, यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो। कुरा भने दुईटा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतिको आमसभा म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ? लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो, कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै आफ्नो गरे, यो के हो गरेको भन्ने त यो। त्यसो भएर मैले यसलाई अप्राकृतिक, अस्वाभाविक, अनैतिक, गलत सेटिङमा भयो त। हाम्रो के दोष भयो त? त्यहाँ लभ गर्नु गल्ती भएको हो त? त्यो त होइन नि। हामीले लभ गरेर त ठिकै गरेका थियौँ, मिलाएरै लगेकै त थियौँ। शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुझ्नु पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार संविधान र ऐन कानुनलाई मिच्दै राज्य सत्ता कब्जा गर्ने अभियानमा रहेको आरोप पनि लगाउनु भएको छ। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीद्वारा शनिबार आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले शुक्रबार बसेको 3 दलको बैठकले सरकारले राज्यका सबै अङ्गहरूलाई सन्तासमा राख्ने र कब्जा गर्ने कोसिस गरेको निष्कर्ष निकालेको बताउनु भएको हो। यस्तै कर्मचारी तन्त्रलाई आतंकमा बाँच्न बाध्य पारिएको र उनीहरूको वृत्ति विकास, स्वतन्त्रता र आत्मसम्मानलाई कुल्चिने कोसिस भएको पनि बताउनुभयो। र हामी एकचोटि फेरि नयाँ प्रकारको जनयुद्ध, त्यो सशस्त्र हिंसा होइन है, फेरि त्यही भन्यो भनेर प्रचार हुनसक्छ। जे होस्, नयाँ जनयुद्ध। जसरी चाहिँ हामीले युद्धको बेलामा भन्थ्यौँ नि, युद्ध भनेको रक्तपात पूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो। त्यस अर्थमा अहिले पनि हामी युद्धमै छौँ, प्रतिक्रियावादका विरुद्ध युद्धमै छौँ। तर त्यो युद्ध लड्ने तरिका चाहिँ र रूप चाहिँ फरक छ।
त्यसकारण हामीले त्यो चाहिँ जनताको त्यो भरोसा, जनताको त्यो आशालाई अब फेरि एकचोटि नयाँ सिराबाट हामी त्यहाँ जोडिएर, उनीहरूका दुःख दर्दसँग जोडिएर उनीहरूको उत्पादन सङ्घर्षलाई अलिकति प्रतिफलमुखी बनाउने योजना निर्माण गरेर विज्ञान प्रविधिको प्रयोग गर्न सिकेर सिकाएर जाने लाइन बनाउने हो। अब सरकारले कानुन अनुसार हुनै नसक्ने र हुनै नहुने कामहरू गरिरहेको पनि अध्यक्षले बताउनुभयो। सरकार अवैधानिक र असंवैधानिक अलोकतान्त्रिक काम गर्नतर्फ उन्मुख भइराखेकोले देशमा निकै ठुलो अन्यल र सन्तास उब्जिएको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले सरकारले संविधानलाई मिच्ने कोसिस जारी राख्दै गएमा नयाँ खालको विद्रोहमा जानुपर्ने पनि बताउनुभयो। लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधानको रक्षाका निम्ति पनि आन्दोलनमा जानुको विकल्प नदेखिएको बताउनुभयो। तर विद्रोहमा जानु अगाडि नयाँ सरकार गठन गरेर सोही सरकार मार्फत अहिले भइराखेका ज्यादतीहरूलाई सच्याउन चाहेको पनि प्रष्ट पार्नुभयो। संविधान नमान्ने सरकार हटाइनुपर्ने बताउनुभयो। मैले लिन पर्यो। केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ मलाई। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भए नि कमरेड मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। त्यसो अहिले म फर्केर आएँ क्या, त्यसो नगर्न पर्ने छ। भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ, नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई पर्यो। एउटा दोस्रो, अब यस्तैलाई सहकार्य गरेर एकता गरेर अब सबै ठिक गर्ने भइयो भन्ठानेर आफ्नै सङ्गठन आफ्नै जनतालाई बलियो बनाउनेमा जति ध्यान दिनु पर्थ्यो त्यति दिएन, त्यहाँ चाहिँ कमजोरी भयो भन्ने लागेको छ मलाई। अहिले आफ्नै सङ्गठन र आफ्नै जनतालाई, आफ्नै शहीद परिवार, आफ्नै घाइते अपाङ्ग या बेपत्ता परिवारसँग बलियो सम्बन्ध र त्यसलाई सुदृढ गर्दै गर्दै अरूसँग खेल्ने कुरा त ठिकै रहेछ, ठिकै हुन्थ्यो। आफ्ना चाहिँ छँदै छन्ने आफ्ना भनेर अलि व्यवस्था गरे जस्तो अर्काको पछि बढी लाग्दाखेरि चाहिँ दुःख पाइयो भन्ने मैलाई परेको छ अहिले। त्यसो आउने दिनमा त्यसो नगर्ने भनेर मैले भित्रभित्र सङ्कल्प गरेको छु क्या, भित्रभित्र। अब आज कुरा भन्नु त्यो सङ्कल्प गरेको छु र त्यही अनुसारै तपाईँले हेर्नुभयो भने यो चाहिँ हामीलाई डिभोर्स गराइयो नि, त्यसपछि म देशभरि घुमै छु, हेर्नु घुमै छु। र दर्शकबिन, अध्यक्ष प्रचण्डले यो सरकार अब धेरै दिन नचल्ने र नयाँ सरकार बनेपछि कर्मचारीहरूको मागहरूको सम्बन्धमा साथ समर्थन र सहयोग रहने पनि बताउनुभयो। यसरी ओलीलाई एनी हाउस सत्ताबाट हटाउ अभियानमा रहनुभएका प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिने वा विकल्पमा सरकार दिने अभ्यासलाई भने मूर्त रूप दिन सक्नुभएको छैन। सत्ता राजनीतिका 2 शीर्ष खेलाडी ओली र प्रचण्डको यो वाक युद्धको पट्टाक्षेप कहिले कसरी हुने हो त्यो भने समयले नै बताउला। हस्त दर्शकबिन, यिनै प्रसङ्गहरूका साथ आजको टप न्युजको बिट मार्ने बेला भएको छ। हस्त टप न्युजको अहिलेको श्रृङ्खला यति नै। तपाईँ न्युज नेपाल टेलिभिजन फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टप न्युजका
अन्य टप न्युजहरूको श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ। आजको टप न्युजको श्रृङ्खलाबाट म प्रस्तोता विरोध कार्की सहित सबै टिमलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।